सिक्किमको मुख्यमन्त्री हो, म तपाईँहरूको पनि जिम्मेवारी छु, यी मेरा जम्मै मन्त्री विधायकहरूको जम्मैको म जिम्मेवारी छु र सिक्किमलाई प्रगति पथतिर लाने जिम्मेवारी पनि मेरो हो। सिक्किमको जनतालाई रक्षा गर्ने काम पनि मेरो हो, यी सरकारी कर्मचारीको दुःख तकलिफ हेर्ने काम पनि मेरो हो, विद्यार्थीहरूलाई राम्रो गर्ने पनि काम मेरो हो। तर यहाँ अशान्ति हुन आँट्यो भने जुन औँलामा कोर लागेर त्यो औँला काटेर राख्नुपर्छ है, त्यो नभए यो औँलामा सर्छ। 1973 सालमा यो नेपाली टोपीको कुरा गर्दा, बख्खुको कुरा गर्दा, गाधाको कुरा गर्दा हाम्रो देश गयो, गाधा गयो, देश गयो, हाम्रो धन्दा गयो, सब गयो। अब यहाँ जातको कुरा गरेर सिक्किम यहाँदेखि उता जानु चाहिँ हामी दिँदैन। नरे बाँस नबजे बाँसुरी यस्ता कुरा गर्नेलाई मास्नुपर्छ, मास्नुपर्छ। सिक्किममा जातीय सद्भावनाको कुरा गर्नुपर्छ, सिक्किममा प्रगतिको कुरा गर्नुपर्छ, सिक्किममा एकताको कुरा गर्नुपर्छ। तर भन्छ भण्डारी 13 वर्ष मुख्यमन्त्री भयो, हाम्रो राई एउटा पनि सेक्रेटरी भएन। त्यसको राईलाई मैले चुहाले बाँधेर लानु पर्ने, चिफ मिनिस्टरको पोजिसनमा हुनुपर्छ, अन्डर सेक्रेटरी हुनुपर्छ, त्यहाँदेखि धेरै वर्ष काम गरेपछि डिप्युटी सेक्रेटरी हुन्छ, त्यहाँदेखि धेरै वर्ष काम गरेपछि जोइन्ट सेक्रेटरी हुन्छ, अझै धेरै वर्ष काम गरेपछि एडिसनल सेक्रेटरी हुन्छ, त्यहाँदेखि मात्रै सेक्रेटरी हुन्छ अनि मर्छ अनि सकिन्छ। एउटा राई जोइन्ट सेक्रेटरी छैन अनि जोइन्ट सेक्रेटरी पनि अरू सेक्रेटरी भन्दा अरू जोइन्ट सेक्रेटरी भन्दा सिनियर हुनुपर्छ अनि मात्रै चपक्क टिपेर लगिन्छ। लाटो दुखी राईहरूलाई गएर साकिङमा गएर भन्यो, साकिङ भन्यो हाम्रो राई सेक्रेटरी छैन, हाम्रो राई सेक्रेटरी। मलाई त यस्तो जवाब चल्छ कि यसो गर्यो क्या, यसरी होइन, यसरी दिएर भागै मुखमा दिएर त्यो दाँत घिजोबाट छिराउँदा जस्तो लाग्छ। कानुन अनुसार पो चल्नुपर्छ त हौ, कानुन मिस्टर पाउँछ चिप्सेको चिफ मिनिस्टरले, कानुन मिस्टर पाउँदैन। अब राईकोमा गएर त्यस्तो कुरा गरेँ, फेरि तामाङकोमा कुरा गर्छु के त आमै तामाङ एउटा पनि सेक्रेटरी छैन भन्छ भेट त्यहाँ गएर हो, त्यो तामाङलाई वाक्कै पारे है। च्याङ्बालाई पनि बोलायो, माइ च्याङ्बालाई पनि बोलायो, छेबालाई पनि बोलायो, सबै बस्नु कुरा गर्यो। फेरि गयो अर्को ठाउँमा लिम्बू, हौ पत्ता भेटे भने भेट लिम्बूलाई हो, लिम्बू फेरि हतार हतार आइ चाहिँ गयो नि हो, आयो लिम्बूलाई हेर छैन नि हो, लिम्बू त सेक्रेटरी छैन भन्नाले त अन्याय गर्यो नि। लिम्बू फेरि हाँ छैन सेक्रेटरी छैन, आकाशमा भेट्छ लिम्बूले फेरि। यस्तो जात जातको कुरा गर हुँदैन ज्यू, यो हाम्रो राज्यको दुश्मन हो अनि त्यो राईको पनि दुश्मन हो, त्यो राईको पनि दुश्मन हो, त्यो लिम्बूको पनि दुश्मन हो। किनभने त्यहाँ समाजमा एउटा आगो लगायो नि त्यसले, म सुन्दैछु कोनि के गर्नु हुँदैन अरे, कोनि के गर्नु हुँदैन अरे। बाबु हो, सुखले दुःख, दुःखले काल चाहिँ नखोज्नु है भण्डारी। कानुन पनि जान्दछ, कानुन चलाएर हिँड्न पनि जान्दछ, तर सिक्किम र सिक्किमेको रक्षाको लागि कुन कदम लिनुपर्छ त्यो पनि जान्दछ। र यसले गर्दाखेरि यो फोहोर फाडा कुराहरू नगर्नु, यहाँ राम्रोसँगले बसेर काम गर्नु, यी कुराहरूलाई मैले तपाईँहरूलाई बताउनु पर्ने थियो, सबै मैले बताएँ। राजनीति यति नै हो, मैले सरकारी कर्मचारीलाई पनि भनिदिएको छु नबिराउनु नडराउनु ट्याक्क। तपाईँ कुनै जाति, मेरो लागि चाहिँ यो औँला काट्दा पनि खुन आउँछ, यो काट्दा पनि
यो सबै कुनको साइनो छ हाम्रो कुनको साइनो छ हाम्रो शिरमा धर्म राखेको छ कर्म गर्नुपर्ने छ यहाँ गाउँमा पिथोल्ने काम कसैले नगर्नु जहाँ पिथोलिँदैछ त्यहाँ इन्क्वायरी हुँदैछ इन्क्वायरी हुँदैछ सरकारी कर्मचारी पनि फुरफुर नगर्नु फुरफुर गर्ने साथै राजनीति गर्ने आउनु मैदानमा बहुत लडिएको नि हौ राजीव गान्धीका शाखा सन्तानसँग पनि लडेको बुढीसँग पनि पो लडेको त हौ बुढी नै सँग नि हौ लडेको तपाईँहरूको सामनेमा छ राजीव गान्धीसँग पनि लडेको इन्दिरा गान्धीसँग पनि लडेको सबसँग लडेको कम्युनिस्टसँग पनि लडेको झुल्के घामसँग पनि लडेको अस्ताको घामसँग लडेको सबसँग लडेको हामीलाई डर छैन हामीले धामीले भने गोरु त्यही धामीको कुरा आउँछ क्या अच्छा जोगीको कुरा गरौँ न त धामीको नगर जोगी आकाश बाँधौँ पत्ताल बाँधौँ सिमे भूमे देवी देवता सब बाँधौँ हामीले सब बाँधेको छ सिक्किमको जनता त्यस्तो गरिबुली त छैन नि हौ हामीले यत्रो काम गरेर सिक्किमलाई यस्तो बनाउँदा पनि ठ्याक्कै त छोड्दैन होला नि हौ छ होला नि हौ पुनामा अलिअलि माया छ नि हौ हेर बुढाहरू हाँसेका छ त हामीलाई त्यति भयो भन तपाईँहरूलाई अझै राम्रो गर्ने हाम्रो प्लान छ अब मानिलिनुहोस् को टिस्टामाथि एउटा प्रोजेक्ट आउँदैछ 2000 करोडको त्यो बढ्दै जाँदा 2700-2800 करोड हुने त्यहाँ काम दाम हाम्रो सब गर्ने भारत सरकारसँग लडाइँ गर्दैछ यति मात्रै होइन अरू के ल्याउनु छ त तपाईँहरू हो यसरी गर्दा कब बसिदिनुहोस् तपाईँलाई दुःख छैन यी भाषाको लागि आन्दोलन गर्नु परेन आइयो नागरिक हकको लागि आन्दोलन गर्नु परेन बेला बेला यस्तै बस्दै जमघट बस्दै म आइगु तपाईँलाई ठुलो दुःख त एउटै छ कि 24 तारिक महिमा चाहिँ गान्तोक आइदिनुपर्छ क्या गाडीमा चढेर सानो दुःख होइन गाडीमा चढेर त्यहाँ आउनु पर्यो दुःख सुख खान त्यहीँ अब मुख्यमन्त्रीहरू मन्त्रीसँग बसेर खायो पकाएर म त तपाईँहरूसँगै खाँदैछु तपाईँहरू अलिक छिटो छिटो खान्छ म त केही पनि भ्याउँदैन भने उब्रेको क्या उब्रेको माम्री मात्रै भेटिन्छ त तपाईँहरूसँग बसेर कहाँ कहीँ हिन्दुस्तानमा यस्तो छ र कहीँ छैन दुखाइ पिराइ भयो सरकार छोराछोरीलाई केही भयो सरकार चामल सक्यो पारेर आइगयो चामल केही दुःख छैन त यस्तो राम्रो प्रकारले तपाईँहरूले राजाको समय पनि हेऱ्यो काजीको समय पनि हेऱ्यो अब जनताको सरकारको समय पनि हेऱ्यो र यसरी गर्दाखेरि मैले तपाईँहरूलाई जो बताउनु परेको थियो मैले बताएँ र म तपाईँहरूको थुमथुममा मेरा साथीहरूले 1 जुलाईदेखि मिटिङ गरे सबैतिर मिटिङमा मलाई आउने इच्छा छ मलाई दासी दिन आउनु मनपर्छ यक्षमा आउनु मनपर्छ सोमबारी जान मनपर्छ यी बर्मेक जान भेन्ताम जान मलाई मनपर्छ तर बाउ हो मैले शासन पनि चलाउनु पऱ्यो सिक्किम सरकार पनि चलाउनु पऱ्यो म 1 दिन बाजे बसे भने उहाँ काम बित्छ अड्किन्छ फेरि दिल्लीसँग पनि म काम दाम गर्नु पऱ्यो दिल्लीलाई पनि कन्याउँदै गऱ्यो त्यो भैँसीलाई पनि फेरि यता जनताको काम पनि गर्नु पऱ्यो र कोही मुस्किलले म अस्ति नाम्ची आइपुगेँ 1 दिनमा 3 भाषण गरेँ हिजो सोरेङ आइपुगेँ सोरेङमा भाषण गरेर त्यहाँदेखि बातचित गरेर फेरि राति म माथि आएँ मेरो सरकारी कर्मचारी सबैको एउटा दुवटा दुःख रहेछ त्यो मैले सुने अब गर्नुपर्छ फेरि सुनेर मात्रै हुँदैन फेरि आउँदा कोही हौ भने त मारे फेरि त्यसले गर्दा त्यो गर्नु पऱ्यो र यहाँ आइयो यहाँ तपाईँहरूसँग भेट्यौँ रातभरि पानी पऱ्यो भगवान्को कृपाले गर्दाखेरि जनताको आशीर्वादले गर्दाखेरि यी अब पानी पनि बन्द छ घाम पनि छैन पानी पनि छैन ठिक्क छ हो कि ठिक्क हो तपाईँहरूको सरकार पनि ठिक्क छ सरकार पनि ठिक्क छ है यहाँदेखि अलिक बेसी खोज्यो भने चाहिँ के भेट्छ खोनि म जान्दिनँ पहिला भेटेकै हो पहिला भेट्यो नि त एकताल होइन त फेरि भेट्ने कोसिस नगर्नु र म यही भन्छु भगवान्ले सिक्किमको देवी देवताले
तपाईँहरूको छोरा छोरीलाई रक्षा गरून्, तपाईँ बाउ आमाको दुखाइ पिराई केही नहोस्, सधैँ तपाईँहरूलाई यतै सुख शान्ति भएको म सुन्न पाऊ। म टाढा भए तापनि मेरो मन तपाईँहरूसँगै छ, म जहाँ भए तापनि मलाई सिक्किमको माया छ, मलाई सिक्किमेको माया छ। तर मेरोमा एउटै कमी छ, ममा कुनै जात छैन, म मान्छे हो, मान्छे नै जन्मेको थिएँ, मान्छे भएरै बाँचेको छु, म मान्छे भएर नै मर्छु। तर यति नै हो, हामीहरू जम्मै मिलेर राम्रो काम गऱ्यौँ भने, तपाईँहरूलाई सुख दिउँ, शान्ति दिउँ भने, जुन दिन म यो संसार छोडेर जान्छु त्यो मरेको दिन मैले धेरै मलामी पाउँछु होला। मैले राम्रो काम गरेको छु भने मेरो च्यानमा आएर मान्छेले दुई थोपा आँसु फसाउँछन् होला, मैले राम्रो काम गरेको छैन भने कुकुरले जस्तै मुति राखेर हेर्छ। बल्ल मऱ्यो भने त सक्यो, मेरो इतिहासै सक्यो, सबै सक्यो। त्यति त्यसले गर्दाखेरि यी कुराहरू तर म भन्दै बिदा लिन्छु। धन्यवाद।